बाबु हेर तिमीसँग कतिको नोट छ अहिले भनेर मसँग 500 को नोट छ भनेर 500 को नोट निकाल्यो गुरुले पनि निकाल्नु भयो 500 को नोट अब गुरुसँग भएको 500 चेलोको हो त हो 500 त 500 हो नि फेरि गुरु भन्छ नि 500 त 500 नै हो ए मेरो 500 ल्याउनु भने उले त्यो 500 नै पटौला पाउँछ पाउँदैन उसँग भएको 500 को नोट मात्रै उसको हो अरूका खल्तीमा भएको 500 को नोट उसको होइन त्यसै प्रकारले गायत्री मन्त्र पनि हामीसँग भएको मात्रै मेरो मसँग भएको मन्त्र मेरो हो अर्काले बजाइदिए मेरो होइन अर्को खल्तीमा भएको मेरो होइन अर्काले जपेको मेरो होइन मेरो कुन हो मसँग भएको मात्रै हो कसलाई चोर भनिन्न आफ्नो सम्पत्ति प्रयोग गर्ने मात्रै चोर भनिँदैन अर्का सम्पत्ति प्रयोग गर्दै हिँड्न थाल्नु अर्का सम्पत्ति मेरो हो भन्दै हिँड्न थाल्नु त्यसले त बुझ्छन् त्यस्तै प्रकारले हाम्रो मेरो मन्त्र मैसँग छ रेडी फोकस टिबोली फोकस कसैले रिङटोन राखौँ त्यो मेरो मन्त्र होइन मन्त्र कहाँ छ मैसँग छ आफूसँग भएको मन्त्रले मात्रै काम गर्छ आफ्नो गोजीमा भएको 500 रुपियाँको नोटले मात्रै काम गर्छ अर्काको गोजीमा भएको 500 को नोटले हामीलाई काम दिँदैन अर्काको 500 को नोटले हामीलाई केही हित हुनेवाला छैन त्यसैले हाम्रै आफूसँग भएको नै मन्त्रले कार्य गर्छ